सेवा सुविधा लिन मात्रै हतार गरेका सुदूरपश्चिम प्रदेशका मन्त्री र सांसदले विकास योजना ठप्प हुँदा कुनै चासो देखाएका छैनन् प्रदेश सरकारको कुल बजेट पच्चिस अर्ब छ करोड हाराहारीमा छ हालसम्म एक अर्ब बिस करोड अर्थात् कुल बजेटको चार दशमलव आठ प्रतिशत मात्रै खर्च भएको छ त्यसमा पनि विकास बजेट खर्च त एकदमै निराशाजनक छ एघार अर्ब एकहत्तर करोड पुँजीगत बजेट मध्ये पन्ध्र करोड अठहत्तर लाख अर्थात् एक दशमलव तिन प्रतिशत मात्रै खर्च भएको छ चालुतर्फ एक अर्ब चार करोड छैसठी लाख खर्च भएर एघार पोइन्ट बिस प्रतिशत खर्च भएको देखिन्छ भने पुँजीगत तर्फ पन्ध्र करोड अठहत्तर लाख बिस हजार खर्च भएर एक पोइन्ट आठ आठ प्रतिशत मात्रै खर्च भएको अवस्था छ चालुतर्फ ठूलो रकम खर्च भइरहने तर विकास बजेट थन्किने अवस्था समेत कसैको ध्यान गएको छैन प्रदेश सरकारका मन्त्री कार्यालय तथा कर्मचारीको अभावका कारण बजेट कार्यान्वयन गर्न नसकेको तर्क गरिरहेका छन् अहिले अहिलेसँगै सरकारी कर्मचारीलाई समायोजन गरिराखेको छ यो कारणले पनि हामीले बजेट पूर्ण रूपमा कार्यान्वयनको चरणमा अलि दुविधा हामीले र अवरो सृजना भइराखेको छ अब छिट्टै कारण भएर बजेट खर्च हुने हामीले अपेक्षा गरिराखेका छौँ मलाई के लाग्छ भने अब यो दोस्रो चौमासिकमा हुने खर्च अलि बर्ता र वृद्धि भएर जान्छ र त्यसपछि हामी द्रुत गतिमा अगाडि जान्छौँ र यस्तो किसिमको समस्या आगामी आउने वर्षमा हुँदैन यो संहिताको कार्यान्वयनको सन्दर्भमा पहिलो वर्ष भएको नाताले र हामी पनि ऐन कानुनहरू र अरू व्यवस्थापनमा लागिरहेको कारणले गर्दाखेरिमा का बजेट खर्च हुनु गएको देखिएको चाहिँ होइन कर्मचारी अभाव नीतिगत समस्या लगायतका कारण देखाउँदै दे, ठूलो विकास बजेट फ्रिज हुने सम्भावना बढेको छ यसअघि सङ्घीय सरकारले बजेट नदिएको आरोप लगाउँदै राजनीति गरिरहेका प्रदेशका नेता र मन्त्रीले अहिले आफूसँग भएको बजेट कार्यान्वयन गर्न नसक्नु लज्जाको विषय हो हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट